यस भिडियोमा हामी कुनै पनि डेटा फाइल है सिक्वेन्सियल डेटा फाइल बाट चाहिँ हामीले कसरी रेकर्डहरू रिड गर्ने क्युबेसिकमा कसरी हामी प्रोग्राम लेख्न सक्छौँ सो बारेमा हामी चर्चा गर्नेछौँ। र कुनै पनि अब जुन डेटा फाइल छ त्यो डेटा फाइलबाट चाहिँ हामीले रेकर्ड रिड गर्नको लागि सबैभन्दा पहिलो कन्डिसन भनेको चाहिँ के हुनु पऱ्यो त त्यो डेटा फाइल चाहिँ हुनु पऱ्यो है। जस्तै हामीले चाहिँ अब राइट गर्ने क्रममा यदि फाइल बनेको छैन भने त नयाँ फाइल क्रिएट गर्छ, तर रिड गर्ने क्रममा चाहिँ नयाँ फाइल क्रिएट गरेर केही पनि हुँदैन, किन त नयाँ फाइल क्रिएट गर्दाखेरि त्यसमा कुनै पनि रेकर्ड हुँदैन नयाँ फाइलमा, त त्यस कारण रिड गर्ने भन्ने सम्भावना भएन। त्यस कारण यसमा प्रोग्राम चल्नको लागि चाहिँ तपाईँहरूले जुन फाइल खोल्दै हुनुहुन्छ रिड गर्नको लागि त्यो फाइल चाहिँ बनेको हुनु पऱ्यो। यदि त्यो फाइल बनेकै छैन र तपाईँहरूले रिडको पर्पजको लागि चाहिँ तपाईँले त्यो फाइल ओपन गर्ने कोसिस गर्नुभयो भने चाहिँ एरर मेसेज आउँछ है। एउटा कुरा त्यो भयो, अनि अर्को कुरा चाहिँ सधैँ अब यो रिड गर्दाखेरि तपाईँहरूले यहाँनिर सिक्वेन्सियल भनेर देख्न सक्नुहुनेछ। यो सिक्वेन्सियल भनेको चाहिँ के हो त त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है। र अनि अर्को कुरा चाहिँ तपाईँहरूले यो फाइलबाट डाटा रिड गर्ने बेलामा चाहिँ यो फाइलको सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। जस्तै एउटा स्याम्पल प्रोग्राम यहाँनिर हेर्न सकिन्छ, यहाँनिर हेर्नुहोस्, अ सिक्वेन्सियल डेटा फाइल इएमपी डट डिएटी हेज सेभरल रेकर्ड्स ह्याभिङ फिल्ड्स इम्प्लोइज नेम एड्रेस पोस्ट एन्ड स्यालेरी। भनेपछि यो जति कुरा छ यो फर्स्ट सेन्टेन्स त्यो चाहिँ यो इएमपी डट डिएटी भन्ने फाइलको बारेमा भयो होइन। यो इएमपी डट डिएटी भन्ने चाहिँ एउटा फाइल रहेछ, त्यसमा केही रेकर्डहरू छन् र त्यो रेकर्डहरूमा कुन कुन फिल्डहरू मिलेर बनेको छ त, एउटा इम्प्लोइज नेम, एउटा एड्रेस, एउटा पोस्ट र स्यालेरी हो। सो यसरी यस्ता खालका जुन इन्डिभिजुअल फिल्डहरूको बारेमा हामीलाई थाहा भयो भने मात्रै हामी चाहिँ यो रिड गर्न सक्छौँ रेकर्ड। अब त्यस पछाडि यहाँ भनेको छ राइट अ प्रोग्राम टु डिस्प्ले अल द रेकर्ड्स फ्रम दिस फाइल। भनेपछि अब यो इएमपी डट डिएटी भन्ने फाइल चाहिँ केमा रहेछ त, स्टोरेजमा रहेछ होइन, हाम्रो हार्ड डिस्कमा रहेछ है। सो हार्ड डिस्कमा छ, अब त्यसमा के रहेछ त, केही रेकर्डहरू छन्। अब कतिवटा रेकर्ड छन् भने हामीलाई थाहा छैन, तर केही रेकर्डहरू छन्। तर ती रेकर्डहरूका फिल्डहरूको बारेमा चाहिँ अब बताएको छ यहाँ, इम्प्लोइजको नाम रहेछ, एड्रेस रहेछ, पोस्ट र स्यालेरी रहेछ। अब हामीले के गर्नु पऱ्यो त, राइट अ प्रोग्राम टु डिस्प्ले अल द रेकर्ड्स फ्रम दिस फाइल। भनेपछि अब यहाँबाट हामीले मोनिटरमा देखाउनु पऱ्यो। भनेपछि अब हामी के गर्छौँ त प्रोसेस भन्दाखेरि, अब यहाँनिर हेर्नु चाहिँ यो हार्ड डिस्कमा भएकोलाई हामीले पहिला चाहिँ यो मेमोरीमा लिएर आउनु पऱ्यो, ऱ्याममा लिएर आउँछौँ है, भेरिएबलमा राख्छौँ। अनि त्यसमा केही क्यालकुलेसन गर्नुपर्ने छ भने हामीले क्यालकुलेसन पनि गर्छौँ। र अनि यो मेमोरीमा आइसकेपछि, भेरिएबलमा आइसकेपछि, स्टोर भइसकेपछि चाहिँ अनि हामी के गर्छौँ त मोनिटरमा डिस्प्ले गर्छौँ। सो सिधै यहाँबाट जाने होइन, हामीले हार्ड डिस्कबाट रिड गर्छौँ, जसरी पहिला हामी किबोर्डबाट रिड गरेर भेरिएबलमा राख्ने हो नि त होइन। भेरिएबल भनेको चाहिँ मेमोरीको स्पेस भयो, ऱ्यामको स्पेस भयो। त्यसै गरी नै हामीले यो फाइल रिड गर्दा चाहिँ के गर्छौँ त, हार्ड डिस्कमा भएको जुन फाइल छ इएमपी डट डिएटी त हार्ड डिस्कमा छ, भनेपछि त्यहाँबाट हामीले मेमोरीमा लिएर आउँछौँ। सो मेमोरीबाट अब हामी के गर्छौँ त मोनिटरमा लिएर आउँछौँ है। सो जस्तै अब यही प्रोग्राममा हेरौँ है, त यो इएमपी डट डिएटी भन्ने चाहिँ अब मैले यहाँ तपाईँहरूलाई देखाउँछु, मेरो यो ई ड्राइभको क्युबेसिक भन्ने फोल्डरभित्र चाहिँ इएमपी डट डिएटी भन्ने फाइल रहेको छ पक्नु चाहिँ है। र म यहाँ देखाउँदैछु, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो इएमपी डट डिएटी भन्ने फाइल छ है, जुन चाहिँ अघि मेरो क्वेसनमा भनेको छ नि, त्यो चाहिँ एक्जिस्टिङ फाइल नै हो। यो भनेको मतलब यो अलरेडी बनिसकेको छ, र यसलाई मैले डबल क्लिक गरेँ भने यो नोट प्याडमा खोलिरहेको छ है। यहाँनिर नोट प्याडमा यहाँ अलरेडी 5 रेकर्ड रहेछ है। अब त्यहाँ क्वेसनमा त, अघिको क्वेसनमा त यतिवटा रेकर्ड छ भनेर भनेको छैन, तर यहाँ गन्दाखेरि चाहिँ 5 देख्यो, त्यो ठिकै छ। अब कतिवटा छ भन्ने कुरा अहिले हामी हेरिरहनु परेन, तर यसमा फिल्डहरू हेरौँ है त। पहिलो फिल्ड यो नेम, त्यस पछाडि एड्रेस, त्यस पछाडि पोस्ट, त्यस पछाडि स्यालेरी, यसरी 4 फिल्डहरू भएको चाहिँ 5 रेकर्डहरू रहेछन् यहाँनिर चाहिँ है। सो यो चाहिँ मैले खालि टेस्टिङको लागि मात्रै मैले के गरेँ त यो फाइललाई नोट प्याडमा खोलेँ है। तर हामीले नर्मली के गर्छौँ त, क्युबेसिकमै प्रोग्राम लेखेर यो फाइललाई ओपन गरेर अनि त्यहाँभित्रको रेकर्डहरू चाहिँ हामी के गर्नुपर्ने हुन्छ, रिड गर्नुपर्ने हुन्छ। र यहाँ मैले अहिले यो डबल क्लिक गर्दै यहाँ नोट प्याडमा खोलेको छ। किन खोलिएको छ त भन्दाखेरि, यो डट डिएटी भन्ने जुन एक्सटेन्सन छ, अब यो अहिले विन्डोजमा चाहिँ कुनै अरू कुनै प्रकारको फाइललाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ, तर क्युबेसिकको टाइममा चाहिँ कुनै पनि एक्सटेन्सनहरू लाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ डेटा फाइलको रूपमा, जस्तै डिएटी, टिएक्सटीहरू भयो। र यसलाई तपाईँहरूले डबल क्लिक गर्दाखेरि नोट प्याडमा नखुल्न पनि सक्छ, त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त, यसलाई राइट क्लिक गरेर ओपन विथ गरेर यहाँ नोट प्याड गर्नुपर्ने हुन्छ है। र यदि यहाँ नोट प्याड देखेन भने यहाँ चुज एनअदर एपमा गएर चाहिँ तपाईँहरूले यहाँ मोर एप्समा जान सक्नुहुन्छ, र यो ठाउँबाट चाहिँ तपाईँहरूले नोट प्याड चुज गरेर अनि ओके गर्नुभयो भने
त्यो फाइल हेर्नको लागि मात्रै है, त्यो चाहिँ हामीलाई हेर्नको लागि टेस्ट गर्नको लागि मात्रै हामीले यसरी मैले खोलिरहेको छु। नर्मली हामी क्युबेसिक प्रोग्राममा चाहिँ यसरी एक्सेस गर्दैनौँ। सो हामीसँग रहेछ भन्ने कुरा स्योर भयो होइन, हामी चाहिँ एमपी डट डिएटी भन्ने फाइल रहेछ भन्ने कुरा चाहिँ स्योर भयो। अब हामी के गर्छौँ त यो केसमा, अब यो प्रोग्राम यस्तो खालको प्रोग्राम लेख्नलाई हामी के गर्छौँ भन्ने कुरा हेरौँ। त्योभन्दा अगाडि चाहिँ यो सिक्वेन्सियल भनेको चाहिँ के हो त, सिक्वेन्सियल भन्नाले के बुझ्नु पर्यो त भन्दाखेरि, जब हामीले यो इएमपी डट डिएटीबाट चाहिँ हामीले रेकर्ड रिड गर्छौँ त्यो बेलामा चाहिँ हामी सधैँ फर्स्ट रेकर्डबाटै सुरु गर्छौँ कि। जस्तै तपाईँलाई चाहिँ यो लास्ट रेकर्ड चाहियो भने चाहिँ एकैचोटि हामी जम्प गर्न सक्दैनौँ लास्ट रेकर्डमा, लास्ट रेकर्ड मात्रै डिस्प्ले गर्नु पऱ्यो भने पनि तपाईँले पहिला फर्स्टलाई रिड गर्नु पऱ्यो, त्यसपछि सेकेन्डलाई रिड गर्नु पऱ्यो, थर्डलाई फोर्थलाई रिड गर्दै अनि लास्ट रेकर्डलाई रिड गरेपछि अनि त्यसलाई मात्र हामी प्रिन्ट गर्छौँ। सो रिड चाहिँ सबै गर्नु पऱ्यो, प्रिन्ट मात्र चाहिँ हामीले फिफ्थलाई गर्न पर्ने हुन्छ। अब त्यसको लागि पनि केही लजिक चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ, तर हामी सिक्वेन्सियल फाइल ह्यान्डलिङ भनेको चाहिँ अब सुरुदेखि नै हामी रिड गर्दै जानु पऱ्यो, सिक्वेन्सियली जानु पऱ्यो भन्न खोजेको है। जस्तै त्यो हाम्रो म्याग्नेटिक टेप्सहरूको जस्तै हो कि, है जस्तै म्याग्नेटिक टेप्सवाला चाहिँ जुन छ म्याग्नेटिक टेप्स त्यसमा चाहिँ जस्तै अब हामीले अब क्यासेटहरू हुन्छ त्यसमा भएको गीतहरू बजाउनको लागि चाहिँ हामी के गर्छौँ त त्यो सिक्वेन्सियली जाने भयो, एक पछाडि अर्को गीत बज्दै जाने भयो। हामीले डिरेक्टली चार नम्बरको गीत त्यसरी बजाउन त सक्दैनौँ त्यो म्याग्नेटिक टेप्स। अनि त्यस्तै गरी यहाँ सिक्वेन्सियल फाइलमा पनि तपाईँहरूलाई तेस्रो रेकर्डमा जानु पऱ्यो अथवा तेस्रो रेकर्ड सम्बन्धी केही काम पऱ्यो भने अब डिरेक्टली यसमा जान सक्दैनौँ। त्यो चाहिँ अब त्यो पोसिबिलिटी पनि छ क्युबेसिकमा, त्यसलाई चाहिँ हामीले अब ऱ्यान्डम फाइल एक्सेस भनेर भन्छौँ हामी, सरी ऱ्यान्डम एक्सेस फाइल भनेर भन्छौँ हामी त्यसलाई। तर अब त्यो चाहिँ हामीले हाम्रो करिकुलममा नभएको हुनाले त्यसलाई हामी प्र्याक्टिस गर्दैनौँ, सिक्वेन्सियलमै हामी चाहिँ गइरहेको हुन्छौँ। सो यो चाहिँ के हो त, सिक्वेन्सियल्ली हामीले कसरी सिक्वेन्सियल अर्डरमा चाहिँ हामीले कसरी रेकर्ड रिड गर्ने भन्ने कन्सेप्ट नै हामीले चाहिँ यो लिइरहेको हुन्छौँ यो भिडियोबाट, र हाम्रो करिकुलममा पनि यही नै छ है। अब हामीले कसरी रिड गर्छौँ त यसमा भएको भन्दाखेरि, हामीले नर्मली यसमा तिनवटा स्टेपमा हामी काम गर्छौँ है। सो सबभन्दा पहिला चाहिँ हामीले के गर्छौँ त, यो जुन फाइल छ त्यो फाइललाई हामीले इनपुट मोडमा खोल्नु पऱ्यो है। सो अब योभन्दा अगाडि तपाईँहरूले जुन कसरी राइट गर्ने है, पहिला त राइट गरेको हुनु पऱ्यो होइन, इएमपी डट डिएटी भन्ने जुन अहिले हामीले इक्जाम्पलको रूपमा यो फाइललाई लिएका छौँ त्यसमा त फाइलमा चाहिँ रेकर्ड स्टोर भएको हुनु पऱ्यो। त्यो स्टोर कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले त्यसको भिडियो हेर्न सक्नुहुनेछ, यही फाइल ह्यान्डलिङकै मोड्युलमा त्यो भिडियो उपलब्ध छ। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ कसरी रिड गर्ने राइट गर्ने भन्ने कुरा चाहिँ त्यसमा आउँछ। सो राइट गरिसकेपछि हाम्रो हामीसँग अहिले पाँचवटा रेकर्ड छ। सो त्यो रेकर्डलाई अब हामी रिड गर्दैछौँ, त्यसको लागि हामीले यो फाइललाई ओपन गर्नु पऱ्यो कुन मोडमा त, इनपुट मोडमा। सो इनपुट मोडमा अब यो मोडको बारेमा बुझ्नको लागि पनि तपाईँहरूले त्यही फाइल ह्यान्डलिङकै इन्ट्रोडक्टरी भिडियो र राइटको भिडियो हेर्न सक्नुहुनेछ, राइट कसरी गर्ने भन्ने भिडियो त्यसमा बताइएको छ। सो हामीले कुनै पनि फाइललाई चाहिँ हामीले रिड गर्नु पऱ्यो भने हामीले इनपुट मोडमा खोल्नु पऱ्यो है। सो जस्तै यसको इक्जाम्पल चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सो ओपन, कुन फाइललाई ओपन गर्ने, इएमपी डट डिएटी, के को लागि त भन्दा इनपुटको लागि, इनपुट भनेको रिड गर्नुको लागि। अब इनपुट मोडमा तपाईँले फाइल खोल्दाखेरि चाहिँ यो इएमपी डट डिएटी चाहिँ हुनैपर्छ है है। सो इट मस्ट बी प्रेजेन्ट के, यो क्रिएट भएकै हुनुपर्छ। अब यहाँ इएमपी डट डिएटी मात्र हामीले नाम लेखेका छौँ भने चाहिँ अब कहाँ खोज्छ त यो इएमपी डट डिएटी त हुनै पऱ्यो, अनि कुन चाहिँ फाइल खोज्छ त, हाम्रो कम्प्युटरमा इएमपी डट डिएटी भन्ने त धेरैवटा पनि हुनसक्छ भने चाहिँ कुन लोकेसनमा गएर खोज्छ त भन्दाखेरि, यहाँ हामीले कुनै पनि अरू जस्तै डी ड्राइभ फोल्डरहरूको नामहरू केही पनि नलेखेको हुनाले चाहिँ सो क्युबेसिक भन्ने जुन फोल्डर नर्मली हुन्छ त्यो फोल्डरमा चाहिँ हामीले के गरे हुन्छ त क्युबी डट एक्सी जसमा चाहिँ हामीले प्रोग्राम लेख्छौँ नि होइन, त्यो प्रोग्राम लेख्ने जुन इन्टरफेस आउँछ त्यो इन्टरफेसको फाइलको नाम भनेको क्युबी डट एक्सी अथवा क्युबेसिक डट एक्सी हुन्छ। त्यो जहाँ छ जुन फोल्डरमा छ त्यही फोल्डरमा मात्रै खोज्छ है यो इएमपी डट डिएटी भनेको। जस्तै फर इक्जाम्पल अहिले मेरो केसमा पनि जस्तै मैले यो यो अहिले मैले जुन यो क्युबेसिक मैले यो जुन रन गरिरहेको छु त्यो चाहिँ कहाँबाट रन गरिरहेको छु त भन्दाखेरि यो ई ड्राइभको क्युबेसिक भन्ने फोल्डरबाट रन गरिरहेको छु। यहाँ क्युबी डट इएक्सी भन्ने यहाँ छ त्यसलाई मैले रन गरिरहेको छु भने चाहिँ अब अघिको जुन ओपन इएमपी डट डिएटी भन्ने जुन स्टेटमेन्ट छ त्यसले कहाँको फाइललाई ओपन गर्छ त भन्दाखेरि यो क्युबी डट इएक्सी भन्ने फाइल जुन फोल्डरमा छ त्यही फोल्डरभित्र मात्रै खोज्छ क्या उसले है। अब यहाँभित्र चाहिँ इएमपी डट डिएटी छ अहिलेको केसमा त यहाँ अभाइलेबल छ भनेपछि यही फाइललाई खोल्ने भयो र योभन्दा बाहिर गएर कहीँबाट पनि उसले खोल्दैन, यदि छ भने पनि उसले सर्च गर्दैन, गर्न पनि सक्दैन। र अब नभेटेको खण्डमा अब यो ठाउँमा उसले भेटेन यो क्युबेसिक भन्ने फोल्डरभित्र भेटिएन भने चाहिँ उसले फाइल नट फाउन्ड भनेर एरर मेसेज देखाउँछ है। सो त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हामीले भयो हाम्रो इनपुट मोड हामीले
प्रयोग गरेर यो फाइल ओपन गऱ्यौँ र फाइलको नम्बर राख्यौँ हामी ह्यास सेभेन, जसमा चाहिँ तपाईँहरूले 1 देखि 255 को कुनै पनि नम्बर दिन सक्नुहुनेछ र यही ह्यास सेभेनले नै रिप्रेजेन्ट गर्छ अबको बाँकी प्रोग्राममा। त्यस गरी यसको अल्टरनेट सिन्ट्याक्स पनि हामीले युज गर्न सक्छौँ ओपन स्टेटमेन्टको, यसमा चाहिँ हामीले यो चाहिँ 1 होइन यसमा आई हुनु पऱ्यो इनपुटको लागि। सो यसरी हामी प्रयोग गर्न सक्छौँ ओपन आई अनि त्यस पछाडि हामी यहाँ कमा पनि दिनुपर्ने हुन्छ र अनि त्यस पछाडि आई भनेको इनपुट भयो अनि ह्यास सेभेन भनेको फाइल नम्बर भयो कुन फाइल खोल्ने emp.txt। सो तपाईँले यसरी ओपन पनि गर्न सक्नुहुन्छ अथवा यसरी ओपन पनि गर्न सक्नुहुन्छ। सो यो एउटा स्टेप भयो। त्यस पछाडि अब हामीले के गर्छौँ त स्टेप 2 चाहिँ यो फाइल ओपन गरिसकेपछि रिड गर्नु पऱ्यो। रिड गर्नुको लागि हामीले युज गर्ने भनेको चाहिँ इनपुट नै हो होइन, इनपुट स्टेटमेन्ट त हामीले पहिलादेखि नै प्रयोग गरे हो किबोर्डबाट रेकर्ड रिड गर्नुको लागि, तर यहाँ चाहिँ हामीले इनपुट सँगसँगै ह्यास पनि युज गर्छौँ। ह्यास पछाडि चाहिँ हामी जुन फाइल नम्बर लेख्छौँ नि त त्यो फाइल नम्बरले चाहिँ के बताउँछ भन्दाखेरि कुन फाइलबाट चाहिँ रिड गर्ने भन्न खोजेको। इनपुट मात्र लेख्नुभयो भने चाहिँ तपाईँले किबोर्डबाट रिड गर्ने भयो, जस्तै फाइल कुनै सिक्वेन्सियल फाइलमा चाहिँ हामीले राइट गर्दैछौँ भने त पहिला किबोर्डबाट माग्छौँ, किबोर्डबाट मागेर अनि हामीले राइट ह्यास अथवा प्रिन्ट ह्यास स्टेटमेन्ट युज गरेर हामीले फाइलमा राइट गर्छौँ भने, अब त्यो राइट गरिसकेको रेकर्डलाई फेरि रिड गर्नु पऱ्यो भने चाहिँ पहिला इनपुट मोडमा खोल्नु पऱ्यो, त्यस पछाडि हामी के गर्छौँ त यो इनपुट ह्यास भन्ने स्टेटमेन्ट प्रयोग गरेर चाहिँ हामीले रिड गर्छौँ है। जस्तो अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको सिन्ट्याक्स के छ त इनपुट ह्यास फाइल नम्बर र त्यसमै भेरिएबल लिस्ट है। जस्तै अब तपाईँहरूले किबोर्डबाट माग्दाखेरि पनि त भेरिएबल दिनुहुन्छ, त्यसै गरी नै हामी फाइलबाट रिड गर्दाखेरि पनि हामीलाई भेरिएबल चाहियो हो। अब यहाँनिर चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि अब कुन टाइपको भेरिएबल युज गर्ने त है, न्युमेरिक युज गर्ने कि स्ट्रिङ युज गर्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि तपाईँहरूलाई यो प्रोग्रामको जुन यहाँ प्रोग्रामको जुन फाइलको इन्फर्मेसन दिएको छ त्यो फाइलको इन्फर्मेसन राम्रोसँग पढ्नु पऱ्यो है। यहाँ 4 फिल्ड छ भनेपछि अब हामीले भेरिएबल लिस्टमा 4 भेरिएबल चाहियो। अब यो कुन कुन टाइपको भेरिएबल युज गर्ने त स्ट्रिङ टाइपको युज गर्ने कि न्युमेरिक टाइपको युज गर्ने भन्ने कुरा चाहिँ यहाँ भएको फिल्डहरूले जनाउनु भयो। अब इम्प्लोइज नेम भनेपछि स्ट्रिङ चाहियो, एड्रेस भनेपछि स्ट्रिङ चाहियो, पोस्ट भनेपछि स्ट्रिङ चाहियो, स्यालेरी भनेपछि न्युमेरिक चाहिने भयो हामीलाई होइन। अब यसको इक्जाम्पलको लागि यहाँनिर हेरौँ है त यो लाइनलाई हेरौँ इनपुट, त्यस पछाडि हामीले के लेख्यौँ त कुन फाइलबाट इनपुट गर्ने त रिड गर्ने भन्दाखेरि ह्यास सेभेन, अघि हामीले ह्यास सेभेन लेखेका थियौँ ओपनको इक्जाम्पलमा। त्यस पछाडि हामीले यहाँनिर 4 भेरिएबल लेखेका छौँ हेर्नुहोस् है, यो चाहिँ इम्पोर्टेन्ट छ। 4 भेरिएबलको टाइप पनि यहाँ 3 चाहिँ यो नेमको लागि भयो, एन ए भनेको एड्रेसको लागि, पी भनेको पोस्टको लागि, र एस चाहिँ न्युमेरिक भएको हुनाले स्यालेरी चाहिँ केमा रिड गर्दैछौँ त एसमा रिड गर्दैछौँ। सो यो इनपुट स्टेटमेन्टले चाहिँ रिड गर्ने भयो तर इनपुट पछाडि फाइल नम्बर लेख्नुपर्ने भयो अनि त्यस्तै गरी अनि रिड गरिसकेपछि चाहिँ अब हामीले के गर्छौँ त प्रिन्ट गर्न सक्छौँ मोनिटरमा र फाइनली हामीले के गर्नु पऱ्यो त त्यो फाइललाई क्लोज गर्नु पऱ्यो है। सो यो फाइललाई चाहिँ हामी के गर्छौँ त क्लोज गर्छौँ। अब एकचोटि यसको स्याम्पल यति यति 3 स्टेपको मात्र म स्याम्पल यहाँ देखाउँछु है त तपाईँहरूलाई प्रोग्राम, एउटा स्याम्पल प्रोग्राम। एकचोटि हाम्रो यो डेटा फाइल हेरौँ है त यो डेटा फाइल emp.txt के रहेछ त यो फर्स्ट रेकर्ड हरिको, सेकेन्ड सीता, निता, सुन्दर र निर्मलाको गरेर 5 रेकर्डहरू रहेछन् होइन। अब मैले अघि जुन 3 स्टेपमा भनेको थिएँ त्यो 3 स्टेपको चाहिँ यहाँनिर मैले प्रोग्राम यहाँ लेखेँ हेर्नुहोस् है। सबभन्दा पहिला यो emp.txt चाहिँ कुन मोडमा खोलेँ, इनपुट मोडमा खोलेँ, यसलाई ह्यास सेभेनले रिप्रेजेन्ट गर्ने भयो। त्यस पछाडि इनपुट ह्यास सेभेन युज गरेर मैले 4 भेरिएबल युज गरेँ, किन त मलाई प्रोग्राम को डिटेल्स दिँदाखेरि क्वेसनमा चाहिँ 4 फिल्डहरू छन् है भनेर भने, तर अहिले चाहिँ मैले के पनि गरिरहेको छु त नोटप्याडमा मैले त्यो फाइल खोलेर पनि हेरिरहेको छु। सो त्यसमा 4 भयो अनि त्यस पछाडि यो 4 भेरिएबल लेखिसकेपछि अनि के भयो त यो प्रिन्ट यहाँनिर गऱ्यौँ हामीले। अब यसको लागि मैले रन गर्छु है त यतिको लागि मात्र, यति मात्रै गरेँ। अब यसमा अझ मैले अघि स्टेप 3 चाहिँ क्लोज पनि गर्नुपर्छ भनेको थियो भनेको थिएँ। सो क्लोज पनि गऱ्यौँ हामीले। सो फाइल हामीले माथि ओपन गऱ्यौँ, त्यस पछाडि रिड गऱ्यौँ, त्यस पछाडि त्यो रेकर्ड रिड भयो, रिड भइसकेपछि इनपुटले रिड गर्ने भयो, प्रिन्टले मोनिटरमा देखाउने भयो अनि फाइललाई हामीले के गर्छौँ त क्लोज गर्छौँ। अब मैले यतिकै रन गरेँ भने के होला त हेर्नुहोस् त आउटपुट त यहाँनिर देखियो, यहाँ आउटपुट देखियो, तर आउटपुटमा चाहिँ के आयो त भन्दाखेरि यहाँ फर्स्ट रेकर्ड मात्र आयो है। सिक्वेन्सियल फाइल ह्यान्डलिङमा सधैँ स्टार्टिङ केबाट हुन्छ त फर्स्ट रेकर्डबाटै हुन्छ, र यहाँ यो जुन हाम्रो emp.txt जुन फाइल छ त्यो फाइलमा भएको पहिलो रेकर्ड चाहिँ यहाँ रिड भएर आयो है। हेर्नुहोस् त यहाँ यसरी आयो हरि पोखरा म्यानेजर 43,000 होइन। अब हामीलाई त क्वेसनले के भनेको छ त हामीले सबै रेकर्डहरू डिस्प्ले गर्नु भनेको छ
है सबै रेकर्डहरु डिस्प्ले गर्नु भनेको छ भने चाहिँ अब हामी के गर्नु पर्यो त यस्तो केसमा भन्दाखेरि यो जुन दुईटा स्टेटमेन्ट जुन छ एउटा चाहिँ इनपुट गर्ने अर्को चाहिँ प्रिन्ट गर्ने इनपुटले रिड गर्छ मेमोरीमा राख्छ अनि त्यस पछाडि हामीले त्यसलाई के गर्छौँ त प्रिन्ट गर्छौँ हो यो दुईवटा लाइनलाई चाहिँ हामी के गर्नु पर्यो त लुपमा राख्नु पर्यो हेर्नुहोस् है यसलाई रिपिट गर्नु पर्यो कि है जस्तै मैले भन्न खोजेको हो जस्तै यहाँनिर मैले यो दुईवटा लाइनलाई मैले फर लुपमा राखेँ हेर्नुहोस् है फर आई इक्वल टु वान टू टू भनेर राखेँ भने यो कतिचोटि रिपिट हुन्छ त भन्दा दुईचोटि रिपिट हुन्छ हेर्नुहोस् है मैले यो स्टेटमेन्ट जुन दुईवटा स्टेटमेन्ट छ यहाँनिर अब यसलाई मैले रन गरेँ भने अब हेर्नुहोस् है दुईवटा रेकर्ड रिड भयो होइन सो हरि र सीताको आयो है त्यस्तै गरी अब मैले यहाँनिर चाहिँ मैले यहाँ टुको ठाउँमा मैले के गरेँ त फाइभ लेखेँ भने अब यहाँ के आउँछ निर्मलासम्मको पाँचवटै रेकर्ड आउने भयो है अब फाइभको ठाउँमा सिक्स लेख्यो भने चाहिँ के होला त भन्दा यहाँनिर अब हेर्नुहोस् है यहाँ प्रब्लम आयो इनपुट पास्ट इन द फाइल भनेर इन द फाइल भनेको चाहिँ अब यसले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है यसको एउटा चाहिँ अब समस्या अहिले के आयो त भन्दाखेरि यो फाइलमा पाँचवटा रेकर्ड मात्रै छ तर यहाँ चाहिँ हामीले कतिचोटि रिड गर्ने कोसिस गऱ्यौँ त छचोटि रिड गर्ने कोसिस गऱ्यौँ भने चाहिँ त अब सिक्स जुन साइकल हुन्छ सिक्स साइकलको लागि त छैन रेकर्ड नभएपछि अब यसले के गर्यो त हामी इन्टर फाइलमा पुगिसक्यो हामी रिड गरिरहेको थियौँ तपाईँको फाइल जुन यहाँ ओपन गर्नुभएको छ त्यो रिड गर्दा गर्दा हामी एन्ड अफ फाइलमा पुग्यौँ तर त्यहाँ केही पनि रेकर्ड छैन भनेर चाहिँ उसले सिक्स्थ साइकलमा चाहिँ उसले त्यो केही पनि रेकर्ड नभेटाइसकेपछि चाहिँ यस्तो खालको एरर म्यासेज आउने भयो है भनेको मतलब अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अब हामीलाई क्वेसनमा है यहाँनिर अब एकचोटि फेरि हामी यो यसले अघि भनेको क्वेसनमा हामी जाउँ हामीले के भन्यौँ त यहाँ यो जुन फाइलमा चाहिँ के छ त यो फिल्डहरूको चाहिँ हामीलाई के भन्यो त इन्फर्मेसन त दियो ठिक छ इन्फर्मेसन चारवटा छ भने चाहिँ हामीले चारवटा भेरिएबल राख्यौँ तर कतिवटा छ भन्ने कुरा चाहिँ भनेको छैन सो यो दिस सिक्वेन्सियल डेटा फाइल हेज फाइभ रेकर्ड भनेको भए अब हामीले सिम्पली के गर्न हुन्थ्यो त यो वान टू फाइभ गरेर चाहिँ हामीले लेख्दाखेरि हामीले पाँचवटा रेकर्ड थियो पाँचवटा रेकर्ड हामीले चाहिँ के गर्न सक्छौँ त डिस्प्ले गर्न सक्ने भयौँ तर समस्या यहाँ के आयो त भन्दाखेरि हामीलाई कतिवटा रेकर्ड छ थाहा छैन तर यु हेभ टु डिस्प्ले अल द रेकर्ड भन्यो कि है अल द रेकर्ड भनेर भन्यो भने चाहिँ अब यस्तो केसमा चाहिँ अब हामी के गर्ने त अब यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा इओएफ भन्ने स्टेटमेन्ट छ है त्यो स्टेटमेन्टलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ त्यसले इओएफ भनेको चाहिँ एउटा बुलियन भ्यालु यसले चाहिँ दिन्छ जसले चाहिँ के चेक गर्छ त भन्दाखेरि प्रोग्रामको जुन एउटा पोइन्टर भन्ने हुन्छ है प्रोग्रामको पोइन्टर भनेको चाहिँ के हो भन्दाखेरि रेकर्ड पोइन्टर भनेको चाहिँ जब हामीले यो इएमपी डट डिएटी भन्ने फाइललाई हामीले इनपुट मोडमा खोल्यौँ त्यस पछाडि के हुन्छ त भन्दा त्यसको एउटा इमेजिनरी एउटा अब्जेक्टको रूपमा हामी लिन सक्छौँ जसलाई हामीले रेकर्ड पोइन्टर भनेर भन्छौँ त्यो रेकर्ड पोइन्टरले चाहिँ के गर्छ त फर्स्ट रेकर्डलाई पोइन्ट गर्छ अनि जब हामीले इनपुट ह्यास भन्ने स्टेटमेन्ट एक्जिक्युट हुन्छ त्यसले यो जुन फर्स्ट रेकर्डलाई पोइन्ट गरेको भ्यालुहरू पाले पालो रिड गर्छ है जस्तो अब स्ट्रिङ भ्यालु भएको हुनाले चाहिँ यो डबल कोटभित्रको मात्र लिन्छ उसले होइन अब जस्तै यो केसमा हामीले चाहिँ अघिको हामीले हेरेको थियौँ नि यो इक्जाम्पल जस्तै अब यही इक्जाम्पलमा चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ जस्तै इनपुट ह्यास सेभेन भने चाहिँ एन भन्ने जुन स्ट्रिङ भेरिएबल छ त्यसमा हरि भन्ने भ्यालु आउने भयो कि अनि यो डबल कोट यो चाहिँ अब स्ट्रिङ भन्ने उसले बुझेको हुनाले यसलाई इग्नोर गर्छ अनि कमाले चाहिँ सेपरेट गरेर आउँछ सो कमाभन्दा अगाडिको भ्यालु चाहिँ एनमा आयो अनि त्यसै गरी अर्को कमा पछाडिको भ्यालु उसले चेक गर्छ रिड गर्दाखेरि यो डबल कोटलाई उसले लिँदैन सो पोखरा मात्र उसले लिने भयो सो पोखरा एमा आयो म्यानेजर पीमा आयो र 43,000 चाहिँ एसमा आयो अनि यसरी चाहिँ भ्यालु रिड हुने भयो अब यो रिड भइसकेपछि यो रेकर्ड पोइन्टर चाहिँ फेरि नेक्स्ट रेकर्डलाई पोइन्ट गर्छ कि सो अर्को लुपमा चाहिँ होइन त्यो लुप हामीले अघि फर आइकल टु वान टू फाइभ भनेर गरेका थियौँ त्यसमा सेकेन्ड साइकलमा चाहिँ अब यो रेकर्ड रिड हुन्छ त्यसो रेकर्ड पोइन्टर थर्डमा जान्छ कि आफै अटोमेटिकली नेक्स्ट रेकर्डमा मुभ हुन्छ त्यो रेकर्ड पोइन्टर र उसले पोइन्ट गरिरहेको हुन्छ अनि जब आइको भ्यालु थ्री हुन्छ त्यो बेलामा थर्ड टाइम यो रिएक्जिक्युट भएको बेलामा यहाँ चाहिँ के गर्छ त इनपुट ह्यासले यो रेकर्डलाई रिड गर्छ अनि हामी प्रिन्ट पनि यही रेकर्ड प्रिन्ट हुने भयो त्यस पछाडि रेकर्ड पोइन्टर फोर्थमा जाने भयो फिफ्थमा जाने भयो अब सबै रेकर्ड रिड गरिसकेपछि त यो त यहाँ पुग्ने भयो होइन यो ठाउँमा पुग्ने भयो क्या रेकर्ड पोइन्टर यसलाई चाहिँ भन्छौँ यो ठाउँलाई भन्छौँ हामी इन्ड अफ फाइल भनेर भन्छौँ सो इन्ड अफ फाइलमा पुगिसकेपछि चाहिँ अब हामीले के गर्नु पऱ्यो त देयर आर नो मोर रेकर्ड्स रेकर्ड नभइसकेपछि चाहिँ अब हामीले स्टप गर्नु पऱ्यो भनेपछि अब हामीलाई एउटा समस्या चाहिँ यहाँनिर कतिवटा रेकर्ड छ भन्ने कुरा थाहा नभएको हुनाले चाहिँ
हामीले के गर्न सक्छौँ त यो ईओएफ भन्ने स्टेटमेन्ट प्रयोग गर्न सक्छौँ, जसले चाहिँ के चेक गरिदिन्छ त भन्दाखेरि अघि मैले जुन इमेजिनरी अब्जेक्टको कुरा गरेका थिएँ जुन रेकर्ड पोइन्टर, त्यो रेकर्ड पोइन्टर चाहिँ इन द फाइलमा पुग्यो कि पुगेन भनेर चेक गर्छ। र हामीले एउटा यस्तो लुप प्रयोग गर्छौँ अब हामी, त्यो लुपले चाहिँ के गर्छ त भन्दाखेरि हामी रिड गरिरहन्छौँ है, हामी त्यहाँ 5 वटा रेकर्ड हुनसक्छ अथवा 50 वटा रेकर्ड हुनसक्छ, जतिवटा रेकर्ड भए पनि हामीले इन द फाइलमा नपुगिजालसम्म चाहिँ के गर्ने त रिड गरिरहने है। र अनि जब त्यो इओएफले चाहिँ अब तिमीहरू चाहिँ इन द फाइलमा पुग्यो है भनेर चाहिँ भनिसकेपछि अब हाम्रो लुप चाहिँ के हुनु पऱ्यो त टर्मिनेट हुने भयो। सो यसरी चाहिँ हामीले यो चार्टबाट चाहिँ हामीले हेर्न सक्छौँ, जस्तै हाम्रो हार्ड डिस्कमा केही रेकर्डहरू छन्, त्यहाँ हामीले इनपुट ह्यासबाट चाहिँ यो स्टेटमेन्टबाट चाहिँ हामीले के गर्छौँ त रेकर्ड हामी रिड गर्छौँ, रिड गरेपछि यसरी इन्डिभिजुअल हाम्रो भेरिएबलमा चाहिँ जुन रेकर्ड पोइन्टरले जुन रेकर्डलाई पोइन्ट गरेको छ त्यो रेकर्ड रिड हुने भयो, अनि त्यस पछाडि यो मेमोरीमा आयो, मेमोरीबाट हामीले यो प्रिन्ट स्टेटमेन्ट युज गरेर मोनिटरमा देखाउँछौँ। त्यसपछि अब फेरि हामी के गर्छौँ त भन्दाखेरि अर्को रेकर्ड रिड गर्छौँ नेक्स्ट हाम्रो के त साइकलमा है। अघि हामीले फर आइकल्स टू 1 to 5 पनि गर्यौँ, त्यो 5 चोटि घुम्यो, तर त्यो चाहिँ हामीले कुन बेलामा युज गर्ने त भन्दाखेरि यदि हामीलाई 5 वटा रेकर्ड छ है त्यो फाइलमा भनेको भए हामीले त्यसरी गर्न मिल्थ्यो, तर हामीले क्वेसनमा चाहिँ यतिवटा रेकर्ड छ भनेर नभनेको हुनाले चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब 1 to 5 गर्दाखेरि त्यहाँ 10 वटा रेकर्ड भयो भने 5 वटा मात्र आउने भयो, 4 वटा रेकर्ड छ भने चाहिँ अब इनपुट पास्ट इन द फाइल भनेर एरर म्यासेज देखाउने भयो। भनेपछि त्यो हिसाबले त्यहाँ 4 वटा रेकर्ड छ भने 4 चोटि नै घुम्नु पऱ्यो, 400 वटा रेकर्ड छ भने 400 चोटि नै घुम्नको लागि चाहिँ अब हामीले कसरी गर्न सक्छौँ त यहाँनिर हेरौँ है त एउटा स्याम्पल प्रोग्राम। जस्तै अहिलेकोमा मैले यहाँ फर आइकल्स टु 1 to 5 को ठाउँमा चाहिँ मैले यो वाइल वेन्ड भन्ने चाहिँ एउटा लुप प्रयोग गरेको छु। हेर्नुहोस् अब यसले कसरी काम गर्छ त भन्दा अब सबैभन्दा पहिला यो इएमपी डट टिएटीलाई चाहिँ इनपुट वर्ड खोल्यो, यो चाहिँ अब अहिलेको जस्तै प्रोसेस भइहाल्यो, त्यो फाइल छ भने त्यसलाई ओपन गर्छ, छैन भने एरर म्यासेज देखाउँछ, र यो फाइलको चाहिँ फाइल नम्बर भनेर हामीले 7 भनेर राख्यौँ, S7 भनेर राख्यौँ। अब त्यस पछाडि अघि हामीले सुरुमा चाहिँ यो दुईवटा स्टेटमेन्ट मात्र लेखेको थियो, त्यसले फर्स्ट रेकर्ड रिड गरेको थियो भने त्यस पछाडि मैले फर आइकल्स टु 1 to 5 गरेर देखाउँदाखेरि चाहिँ 5 वटा रेकर्ड डिस्प्ले भएको थियो, यदि त्यो फाइलमा चाहिँ 5 वटा रेकर्ड छ भने चाहिँ होइन। अब हामीले के गर्दैछौँ त भन्दाखेरि यहाँ एउटा वाइल भन्ने वाइल वेन्ट भन्ने हामीले के गर्यौँ त लुपिङ प्रयोग गरिरहेको छौँ, यसले के गर्छ त भन्दा वाइल नट इन द फाइल 7 भनेको मतलब के हो त भन्दाखेरि अघि मैले के भने रेकर्ड पोइन्टरले पोइन्ट गर्छ, जब फाइल ओपन गर्छ त्यसले फर्स्ट रेकर्डलाई पोइन्ट गर्छ भनेको थिएँ होइन। अब जस्तै फर इक्जाम्पल जब हामीले के गर्छौँ त भन्दाखेरि यो जुन इएमपी डट डिएटी भन्ने फाइललाई इनपुट मोडमा खोल्छौँ, यो सक्सेसफुली ओपन भयो भने सक्सेसफुली ओपन हुनुको लागि त्यो फाइल बनेको हुनु पऱ्यो, त्यो ओपन भइसकेपछि यो रेकर्ड पोइन्टर यहाँनिर मैले जुन एउटा इमेजिनेरी बनाएको थिएँ यसले यो फर्स्ट रेकर्डलाई पोइन्ट गर्छ। सिक्वेन्सियल फाइल ह्यान्डलिङमा सधैँ फर्स्ट रेकर्डबाट सुरु हुन्छ, र यो के भयो त तपाईँको फर्स्ट रेकर्डलाई यसले के गर्यो त पोइन्ट गर्यो। पोइन्ट गरिसकेपछि अब हामीले यो लुप सुरु भयो, हेर्नुहोस् है अब सिएलएस भइहाल्यो, अब यो लुप सुरु हुँदाखेरि यहाँ के गर्छ त यदि यो रेकर्ड पोइन्टर इन्टर फाइलमा पुगेको छैन भने यो लुपलाई कन्टिन्यू गर भन्न खोजेको है, कन्टिन्यू दिस लुप वाइल नट इन द फाइल अफ 7 भनेको चाहिँ यो फाइल नम्बर भयो, यहाँ 7 मात्र लेखिन्छ, ह्यास लेखिँदैन। सो वाइल नट इन द फाइल भनेको यो फाइलको इन द फाइलमा नपुगिजालसम्म, भनेको मतलब यो रेकर्ड पोइन्टर इन द फाइलमा नपुगिजालसम्म चाहिँ यसलाई कन्टिन्यू गर भनेको। अब अहिले त भर्खर फर्स्ट रेकर्डलाई पोइन्ट गरेको छ होइन, भने चाहिँ अब हामी लुपभित्र छिर्यौँ, लुपभित्र छिरिसकेपछि यो इनपुट ह्यास 7 जुन स्टेटमेन्ट छ इनपुट स्टेटमेन्ट यसले यो 7 भन्ने फाइल नम्बर जसको छ त्यो फाइलबाट रिड गर्छ रेकर्ड, हामीले ओपन पनि गर्नु पऱ्यो, ओपन गरिसकेको छ भने अब यो एनमा के आउँछ त यो रेकर्ड पोइन्टरले पोइन्ट गरेको हरि भन्ने आउने भयो, एमा के आउने भयो पोखरा आउने भयो, एम के अरे एमा के आउने भयो पोखरा आउने भयो, सो पीमा के आउने भयो म्यानेजर पोस्ट, एसमा के आउने भयो 43,000 आउने भयो। सो यो रिड गऱ्यौँ, यो रिड गरेपछि यो रेकर्ड पोइन्टर अटोमेटिकली के हुन्छ त यो नेक्स्ट लाइनमा आफै सिफ्ट हुन्छ कि, यो सिफ्ट हुन्छ होइन। त्यस पछाडि अब हामीले यो अघि फर्स्ट रेकर्डको त हामीले लिएर आइसक्यौँ यहाँ मेमोरीमा भेरिएबलमा लिएर आइसक्यौँ, त्यो भेरिएबलमा लिएर आएको कुरालाई हामीले के गर्छौँ त यहाँ प्रिन्ट गर्छौँ, प्रिन्ट गरेपछि अब यो वेन्ड भयो, अब यो वेन्ड भइसकेपछि अब यसले के गर्छ त फेरि माथि गएर यो कन्डिसन चेक गर्छ कि यो कन्डिसन ट्रु छ कि छैन, इन्टर फाइलमा पुगेको छ कि छैन चेक गर्छ, इन्टर फाइलमा त पुगेको छैन किन त यहाँ चेक गर्दाखेरि यहाँ त अझ केही उसले क्यारेक्टरहरू भेटिरहेको छ भने चाहिँ ए इन्टर फाइलमा पुगेको रहेन रहेछ है भनेर अब उसले के गर्छ त फेरि भित्र छिर्यो। अब भित्र छिरिसकेपछि फेरि यो इनपुट स्टेटमेन्ट रन भयो होइन, इनपुट स्टेटमेन्ट डेटा माग्नको लागि कहाँबाट माग्छ यहाँ ह्यास लेखेको हुनाले फाइलबाट कुन फाइलबाट 7 र कुन कुन भेरिएबलमा राख्ने यो 4 भेरिएबलबाट राख्ने। सो एनमा के आउने भयो सीता, एमा के आउने भयो पाल्पा, अनि पीमा के आउने भयो सियो, र 67,000 आउँछ एसमा।
त्यसपछि यो रिड भइसकेपछि यो फेरि के हुन्छ त थर्डमा जाने भयो र हामी प्रिन्ट गर्छौँ, फेरि चेक गर्छौँ इन्टर फाइलमा पुगेको छैन, फेरि भित्र छिर्यो, अब एनमा आउँछ निता होइन, विराटनगर आयो, एमा अकाउन्टेन्ट आयो, पीमा 34,000 आयो, एसमा है सो अनि फेरि यो रेकर्ड पोइन्टर चाहिँ के हुन्छ फोर्थमा यसरी सिफ्ट हुँदै जान्छ, फेरि प्रिन्ट गऱ्यौँ, फेरि चेक गर्छौँ इन्टर फाइलमा पुगेको छैन, अब फेरि सुन्दरको रेकर्ड आयो रिड गऱ्यौँ होइन, त्यस पछाडि यो फेरि फिफ्थ रेकर्ड नेक्स्ट रेकर्डलाई यसले पोइन्ट गर्छ, अनि सुन्दरको रेकर्ड प्रिन्ट भयो, फेरि चेक गर्छ हामी इन्टर फाइलमा पुगेको छैन हुन्छ, अब फेरि हामी भित्र छिरौँ लुपभित्र इनपुट स्टेटमेन्टले, अब फेरि एनमा निर्मला, एमा बुटवल, एसमा सरी पीमा सेक्रेटरी र यसमा 36,000 भन्ने भ्यालु आयो, त्यस पछाडि फेरि नेक्स्टमा सिफ्ट हुने भयो होइन, अनि प्रिन्ट गऱ्यौँ, प्रिन्ट गरेपछि फेरि चेक गर्छ, चेक गर्दाखेरि इन्टर फाइलमा पुग्यो कि त यो रेकर्ड पोइन्टर, यस यहाँ रेकर्ड पोइन्टर इन्टर फाइलमा पुग्यो, किन त हामीले सबै रेकर्ड रिड गरिसकेपछि ऊ लास्टमा पुग्यो कि, लास्टमा पुगिसकेपछि अब यो कन्डिसन चाहिँ के भयो त फल्स भयो, नपुगिजाल्छौँ भनेको छ त यहाँ नट भनेको, नपुगिजाल्छौँ इन्टर फाइलमा नपुगिजाल्छौँ यो लुपलाई कन्टिन्यू गर्ने भनेको इन्टर फाइलमा पुग्यो, अब यो लुप के भयो त टर्मिनेट भयो, टर्मिनेट भइसकेपछि अब यो फाइल पनि क्लोज हुन्छ, र यसरी चाहिँ यहाँ जतिवटा रेकर्ड भयो नि यहाँ 5,000 वटा रेकर्ड भए पनि यो घुमिरहन्छ कि, यसरी नेक्स्ट रेकर्ड हुँदै हुँदै अनि इन्टर फाइलमा पुगिसकेपछि चाहिँ अनि यो के हुन्छ त सबै रेकर्डहरू देखाउने भयो, यसलाई हामीले एक्चुली क्युबेसिकमा हेरौँ है त। अब मैले यो अघिको जुन प्रोग्राम मैले यहाँ मैले टाइप गरेँ, अब यसलाई मैले रन गर्छु, हेर्नुहोस् त यहाँ सबै रेकर्ड जतिवटा रेकर्ड थियो सबै रेकर्ड चाहिँ यहाँ के भयो त डिस्प्ले भयो है, सो भनेको मतलब यो इन्टर फाइलमा नपुगिजालसम्म चाहिँ यो रन गर्ने भनेको हुनाले सबै यहाँ 500 वटा रेकर्ड भयो भने 500 चोटि घुम्ने भयो, जतिवटा रेकर्ड छ त्यतिचोटि घुम्ने भयो त्यहाँनिर चाहिँ, सो तपाईँहरूलाई क्वेसनमा नर्मली चाहिँ यु हेभ टु डिस्प्ले अल द रेकर्ड भनेर भन्छ है प्रायः जसोमा, सो त्यो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो त यस्तो खालको वाइल नट इन्टर फाइल अथवा डु वाइल नट इन्टर फाइल भन्ने लुप हामी प्रयोग गर्न सक्छौँ, जसमा चाहिँ जुन रेकर्ड पोइन्टर जुन छ त्यो रेकर्ड पोइन्टर चाहिँ इन्टर फाइलमा नपुगिजालसम्म चाहिँ हामीले कन्टिन्यू गर्ने भनेर चाहिँ हामी भन्न सक्छौँ है, त्यो भयो।